आमा म आज हजुरलाई एउटा कुरा सोधौँ? सोध। मम्मी आज बिहे गर्नु पर्यो है। उता पहाडी गाउँको चमेलीले मान्नुपर्छ, मलाई लास्ट मन परिसकेको छ है। घरमा खाने रासन छैन अनि पैसा छैन, चामल छैन, कहाँ अहिले खायो भने भोलि खाने चामल छैन नि त, कहाँ त बिहे गरेर भन्छस्? नै ऊ त मलाई लास्ट मन परेछ, आज जसै पनि मागेर ल्याउनु पर्छ है आमा। रेडियो जामिन त्यसो। चम्पाले माग्नु जाने भयो, अब त म एकदम खुसी छु। कस्तो भयो आमा भन्नु त? अहिले त हिरो जस्तो देखियो। एउटा चम्पा पटिन्छ ल हिँड्छ। ल जाम त। हजुरको बुवाले बोलाउनु त। हुन्छ एकछिन बोलाउँछु। कामले आउनु भएको? कामले त हजुर चम्पाले माग्नु आएको, एकछिन यतै बसेर कुरा गरौँ न। जा छोरी फेरि लिएर बस्नु न। चम्पालाई मेरो छोराले मन पराइसक्यो अनि तपाईँहरू दिनुहुन्छ कि नै भन्नु, म त हात भन्न आएको। दुइटैको मन मिल्नु पर्यो, माग्ने जमाना छैन, दुइटैको मन मिल्नु पर्यो, दुइटै कुराहरू छन्, अरू के भन्नु। होइन मेरो चाहिँ अलिक पढाइ छ। मैले अस्ति मौसममा गएको हजुर चम्पालाई मन पराएर चम्पाले भनेको मेरो घरमा आउनु त मम्मीसँग कुरा गरेर हात माग्न आऊ भनेर भनेको। चम्पालाई बोलाएर आउनु। हस् मम्मी। चम्पा त यस्तो राम्रो केटा माग्न आएको छ भनेर मनपर्छ कि नै? केटाहरू माग्न आइसक्यो, मन पर्यो कि नै भन। छोरी तिनीहरूलाई चालेर आज छोरी रक्सी खाँदैन भन्नुभएको छ, छोरीलाई दुःख पीडा केही नदिनु, मन माया मिलेपछि दिनु होला। त्यस्तो चिन्ता केही पनि नगर्नु, मेरो विश्वास गर्नु। म चम्पालाई होइन एकदम मन पराउँछु, चम्पालाई माया गरेर चाहिँ हजुर माग्न आएको। तपाईँहरू मात्र एकदमै मिठो कमी टाइपको भेटी लिएर आएका छौँ। धेरै दिनपछि आज हामीले एकदम काममा बिजी भएर हजुर हाम्रो बिहान आज चाहिँ हाम्रो तपाईँको मात्र एकदम मोबाइल मेरो भिडियोहरू छ, युट्युबमा गएर नि हेर्नु सक्नुहुन्छ, त्यसमा नि हेर्नु सक्नुहुन्छ, टिकटकमा नि हेर्नु सक्नुहुन्छ। एकदमै माया गरिदिनु होला, हस्त धन्यवाद। हाम्रो 2 वाक्य पर्छ आउनेछ, सबैले माया गर्नु होला।